मनीले पेनल्टी बाङ्गा हान्दैन अर्कोले क्रस गरेको यहाँबाट ऊ गोल हालेको कालो भुटले अफसाइड थियो त्यहाँबाट क्रस गरेर बल आएको थिएन नि त अगाडि गएको कि फेरि ल र अझको पहिलो म्याच किचनमा सुरु हुन गइरहेछ साथै यो निलो जर्सीमा देख्न सक्नुहुन्छ तपाईँहरूले डालीका खेलाडीहरू हुनुहुन्छ भनेदेखिलाई यो ग्रिन जर्सीमा देख्न सक्नुहुन्छ राणा भरदास चामुङका खेलाडीहरू सो आजको पहिलो म्याच किचनमा सुरु हुन गइरहेछ फर्स्ट किक आउट बाई राणा भरदास राणा ब्रदर्स सॉर्ट इट भाइचुङले एकदम राम्रो सर्ट गरेको थियो रेसी एकदम जाडो भइसकेको थियो होला नि त र अहिले राणा ब्रदर्सले एक गोल हालेर आफ्नो टिमलाई अगाडि बढाउन सकेको छ सो अहिलेसम्मको खेल परिणाम राणा ब्रदर्स एक भनेदेखिलाई डाली सुन्नेको माझ भिडन्त भइरहेछ अघि त अघि तपाईँलाई उस गरेको भन्दा एपिसोड गर्दिन्छ राणाद्वारा दस नम्बर
राणा बर्दास दुई भनेदेखि डाली सुन्नेको माझ भिडन्त भइरहेछ एकदम अति नै राम्रो गेम भइरहेछ एकदम डालीले एक गोल हालेर आफ्नो टिमलाई ड्रको बराबरीमा ल्याउनको लागि कोसिस गरिरहेछ साथै अहिलेसम्मको खेल परिणाम डाली एक भनेदेखिलाई राणा ब्रदर्स दुई माझ भिडन्त भइरहेछ आफ्नो टिमलाई अगाडि बढाइरहेछ भने अहिलेसम्मको खेल परिणाम राणा ब्रदर्स टिम भनेदेखिलाई डाली एकको माझ भिडन्त भइरहेछ र पनि डाली एसका खेलाडी दस नम्बर फिफ्टिन राणा ब्रदर्सको खेलाडी फिफ्टिन डिफेन्डर डालीका दस नम्बर फाइभ उठाउँदै राम्रो पास तर अफसाइड राम्रो पास थियो साइड अफसाइड नभएको गोलमा परिणत हुन सक्ने थियो र अफसाइड भाइ मुकेश गुरुङले अहिले जतिजना
आजको पहिलो म्याचको सेकेन्ड हाफ सुरु भइसकेछ, साथै अहिलेसम्मको खेल परिणाम राणा ब्रदर्स 3 भनेदेखिलाई गाली 1 को माझ भिडन्त्र भइरहेछ। राम्रो पास गालीका डिफेन्डर राणा, राम्रो खेलको प्रदर्शन। र अहिले फेरि डालीले 1 गोल हालेर आफ्नो टिमलाई बराबरतीमा ल्याउने प्रयास गरिरहेको छ, साथै अहिलेसम्मको खेल परिणाम डाली 2 भनेदेखिलाई राणा ब्रदर्स 3 कोमा गोलको माझ भिडन्तर भइरहेको छ। जर्सी नम्बर 9 को सट पास, जर्सी नम्बर 6 राणा ब्रदर्स का खिलाड़ी को धेरै राम्रो पास तर डिफेन्डर द्वारा मिस पास गराउनमा सक्षम। जर्सी नम्बर 15 निवास राणा को धेरै राम्रो पास, जर्सी नम्बर 15 निवास राणा फेरि पनि, जर्सी नम्बर 11 त्यसका खेलाडी, जर्सी नम्बर 17 र अहिले फेरि राणा ब्रदर्सले 1 गोल हालेर आफ्नो टिमलाई 4 गोलले अगाडि बढाइरहेको छ भनेदेखिलाई अहिलेसम्मको खेल परिणाम राणा ब्रदर्स 4 भनेदेखिलाई डाली 2 को माझ भिडन्त भइरहेछ। धेरै राम्रो पास जर्सी नम्बर 3 लाई, जर्सी नम्बर 5 को धेरै राम्रो पास र राणा ब्रदर्सको खेलाडीको टाढैबाट सट, सुन्दर गोल गरेर आफ्नो टिमलाई राणा ब्रदर्सले 1 गोल हाले टिमलाई 5 गोलले अगाडि बढाइरहेको छ भनेदेखिलाई अहिलेसम्मको खेल परिणाम राणा ब्रदर्स 5 भनेदेखिलाई डाली 2 को माझ भिडान्तर भइरहेछ।
राम्रो मौका थियो दर्शन भयो टोलीलाई Joshua number 10 defender, Joshua number 15 Dali FC ka khelari. Phere pani Rana Brothers ka khelari. Joshua number 17 Sait goal. Una sakcha. Tara defender dara dherai ramro khel ko pradarshan aafno team ka lagi Dali FC ka khelari. Long pass. Rana Brothers ka khelari. Dherai ramro pass Joshua number 9 lai Joshua number 5. Back pass, Niwas Rana. 9, Joshua number. Sight. You're going to put in a two sacks. You're going to go, Sinder. Sight. You're going to put in a two sacks. You're going to go, Sinder. You're Joshua number 9. After team, let's do a goal, but I'm not sacking. That's it, Rana, but I'm not sacking. Joshua number 9, two goal. Dali FC का खिलाड़ी जोश नंबर 10 ले पनि आफ्नो गोल टिमलाई दुई गोल गर्नमा सफल भएको छ र अहिले फेरि राणा ब्रदर्स ले एक गोल हालेर आफ्नो टिमलाई 6 गोलले अगाडि बढेको Defender, New Stana, this pass. Joshua number 10. Ali Sumanko, after the blood, will go number 6. Dali FC Katilari, Joshua number 12, go Tara, but a shot, Tara back. Wait, that was. Here I'm gonna pass Joshua number 5 left. Joshua number 12. Joshua number 10, Dali FC ka khelari. Mouth at here, Joshua number 2 apply. Okay, okay, bye. Prana Pradas. Oh, hey, toh, hey, kaha basa ko? Yeah, yeah, it's okay.